दर्शकवृन्द, सामलिङ पावर कम्पनीले कार्तिक 4 गतेबाट सर्वसाधारणका लागि सेयर जारी गरेको छ। कम्पनीले जारी पुँजीको 14.6% सेयर जारी गरेको हो। सामलिङ पावर कम्पनी लिमिटेडले जारी गरेको आइपिओ कार्तिक 8 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको 7 करोड 30 लाख रुपियाँ बराबरको सेयर सामलिङ पावर कम्पनी लिमिटेडले 7 करोड 30 लाख रुपियाँ बराबरको सेयर जारी गरेको छ। कुल 7,30,000 किता सेयरमा 14,600 किता सेयर कर्मचारी र 36,500 किता सामूहिक लगानी कोष कम्पनीलाई छुट्याएको छ। यसै गरी बाँकी रहेको 6,78,900 किता सेयरमा सर्वसाधारणले दाबी गर्न पाउनेछन्। 100 रुपियाँ अङ्कित दरको सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ। बढीमा 20,000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले 9.51 मेगावाट क्षमताको परियोजना निर्माण गरिरहेको छ। यसका लागि कुल लागत 2 अर्ब रुपियाँ अनुमान गरिएको छ। प्रति मेगावाट लागत 21 करोड रुपियाँ पर्ने जानकारी दिएको छ। सेयर निष्कासनका लागि नेपाल एसबिआई मर्चेन्ट बैंक लिमिटेड बिक्री प्रबन्धक रहेको छ। कम्पनीले यसअघि नै आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वडा नम्बर 8 र 10 तथा माइजोगमाई गाउँपालिका वडा नम्बर 4 र 5 का बासिन्दाहरू तथा आयोजना प्रभावित इलाम जिल्लाका स्थानीयवासीको लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। दर्शकवृन्द, कम्पनीले इलाम जिल्ला स्थित माइबेनी जलविद्युत आयोजनाबाट 9.51 मेगावाट जलविद्युत आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी 2078 असोज 1 गतेदेखि व्यापारिक उत्पादन सुरु गरिसकेको छ। कम्पनीले आयोजना सम्पन्न गरिसक्नुपर्ने समय 2078 साल मङ्सिर 2 गते रहे पनि 2 महिना अगावै व्यापारिक उत्पादन गर्न सफल भएको हो। दर्शकवृन्द, सामलिङ पावर कम्पनी लिमिटेडको बारेमा छोटकरीमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। 2070 सालको चैत महिना 23 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा सामलिङ पावर कम्पनीको नाममा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। यस कम्पनीमा आयोजना प्रभावित क्षेत्र, उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको जनसहभागिता विस्तार गर्ने हेतुले मिति 2076 जेठ 24मा पब्लिक लिमिटेड कम्पनीमा परिणत भई सामलिङ पावर कम्पनी लिमिटेडको नाममा कारोबार सञ्चालन गर्दै आएको कम्पनी हो। पुँजी संरचना सम्बन्धी जानकारी। कम्पनीको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ। कम्पनीको तत्काल जारी पुँजी 50 करोड रहेको छ भने कम्पनीको संस्थापकहरूबाट तत्काल चुक्ता पुँजी 37 करोड 70 लाख रुपियाँ रहेको छ। सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 50 करोड हुने अनुमान गरेको छ। आइपिओ निष्कासनपछि कम्पनीमा संस्थापक सेयर धनीको 75.4%, आयोजना प्रभावित स्थानीयको 10% र सर्वसाधारणको 14.6% स्वामित्व रहनेछ। आधारभूत शेयरधनी संस्थापक सञ्चालकको विवरण। दर्शकवृन्द, कम्पनीको आधारभूत शेयरधनीहरूमा मोहन विक्रम कार्की, श्याम मिलन श्रेष्ठ, ऊर्जा डेभलपर्स प्राली, सिई कन्स्ट्रक्सन प्राली, गोपाल मानन्धर, शम्भु प्रसाद फयल, तिमिला धाखवा, निरजलाल श्रेष्ठ, विवेकमान प्रधान, शङ्कर प्रसाद शर्मा, रञ्जना श्रेष्ठ सेढाई, दिपा दीक्षित, राजेन कुमार शर्मा घिमिरे, राजनबाबु श्रेष्ठ, चन्द्रशेखर सिंह विष्ट, बालगोपाल वैद्य, ग्रान्डी होल्डिङ्स, करुणा राई, सुरेन्द्र सिलवाल, अनिल प्रसाद गोर्खाली, प्रधम्न प्रसाद गोर्खाली, भानुभक्त पोखरेल, मोहनदास मानन्धर, राजु तुलाधर, मङ्गला अमात्य, राजन तुलाधर र पूर्णप्रसाद ढकाल रहेका छन्। कम्पनीको सञ्चालकहरूमा विजय बहादुर भण्डारी, आधिकारिक प्रतिनिधि सिई कन्स्ट्रक्सन प्राली, श्याम मिलन श्रेष्ठ, गोपाल मानन्धर, मोहनदास मानन्धर, आधिकारिक प्रतिनिधि ऊर्जा डेभलपर्स प्राली, शम्भु प्रसाद फयल, मोहन विक्रम कार्की, भानुभक्त पोखरेल, मङ्गला अमात्य, दिनेश श्रेष्ठ स्वतन्त्र सञ्चालक र राजु साक्य व्यावसायिक सञ्चालकका
रूपमा रहेका छन्। कम्पनीका अध्यक्ष विजय बहादुर राजभण्डारी हुन् भने राजभण्डारीले कन्स्ट्रक्सन म्यानेजमेन्टमा स्नातकोत्तर गरेका छन् भने सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। उनी विगत 28 वर्षभन्दा बढी समयदेखि आवास तथा व्यापारिक कम्प्लेक्स, अस्पताल जस्ता भौतिक संरचनाहरूको व्यावसायिक निर्माणमा निरन्तर रूपमा संलग्न रही निर्माण क्षेत्रमा विशेष दखल रहेको सिई कन्स्ट्रक्सन प्रणाली लगायत अन्य कम्पनीहरूको अध्यक्ष तथा सञ्चालकको रूपमा व्यावसायिक निर्माण तथा व्यवस्थापन व्यवसायको क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्व हुन्। यस्तै उनी उद्यमी पनि हुन् र इन्जिनियरको रूपमा पनि कार्यरत छन्। यस्तै कम्पनीको सञ्चालकहरूका लागि सञ्चालक समितिको बैठक भत्ता, पारिश्रमिक, दैनिक भत्ता तथा अन्य कुनै सुविधा नरहेको कम्पनीले उल्लेख गरेको छ। दर्शकवृन्द, व्यवस्थापन विवरणको बारेमा पनि हामी कुराकानी गरौँ। यस कम्पनीको प्रमुख कार्यकारी अधिकृत ग्रुप सिइओ भानुभक्त पोखरेल रहेका छन्। उनी विगत 31 वर्षदेखि जलविद्युत तथा ऊर्जा क्षेत्रमा आबद्ध छन्। उनी हाल ऊर्जा डेभलपर्स प्रणाली लगायतका अन्य ग्रुप कम्पनीहरूमा प्रमुख कार्यकारी अधिकृतका रूपमा कार्यरत छन्। यस्तै कम्पनीको प्रमुख वित्तीय अधिकृत ग्रुप सिएफओ पनि रहेका छन्। कम्पनीको प्रोजेक्ट म्यानेजर राजेन्द्र राज भारती हुन्। सामलिङ पावर कम्पनी लिमिटेड ऊर्जा डेभलपर्स प्रणालीद्वारा प्रवर्धित कम्पनी रहेको हुँदा ग्रुप भन्नाले ऊर्जा डेभलपर्स प्रणाली रहेको र सोको सम्बन्धित सङ्गठित संस्थाहरूको समूह जनाउने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार उच्च व्यवस्थापकीय कर्मचारीको ओभरहेड खर्च कटौती गर्दै ग्रुपद्वारा सञ्चालित सम्पूर्ण परियोजनाहरूमा सो खर्च बाँडफाँड गर्न ग्रुप कर्मचारीको अवधारणा अपनाइएको हो। कम्पनीमा 13 जना स्थायी र 3 जना करार गरी कुल 16 जना कर्मचारीहरू हाल कार्यरत रहेका छन्। कम्पनीले आर्थिक वर्ष 2077-78मा ग्रुप सिइओ पोखरेललाई 13 लाख, ग्रुप सिएफओ भट्टराईलाई 6,50,000 रुपियाँ, प्रोजेक्ट म्यानेजर भारतीलाई 25,09,000 रुपियाँ पारिश्रमिक प्रदान गरेको जनाएको छ। यस्तै बिमा विवरणको बारेमा पनि हामी छोटकरीमा चर्चा गरौँ। कम्पनीले सगरमाथा इन्सुरेन्समा 20,35,000 बराबरको विभिन्न सामग्रीहरूको अग्नि, भूकम्प जोखिम, समूह उल्लङ्घ तथा हडताल, दोषपूर्ण कार्य तथा आतंकवाद, हुरी, बतास, आँधीबेहरी, बाढी तथा जलमग्न, पहिरो जोखिम विरुद्ध बिमा सुरक्षण, एनएलजी इन्सुरेन्समा 1,74 लाख रुपियाँ बराबरको कर्मचारीहरूको सामूहिक दुर्घटना बिमा, एनएलजीमै 1,66 करोड रुपियाँ बराबरको विद्युत उत्पादन स्टेसनको सामान्य जोखिम सम्पत्ति बिमा र एनएलजीमै 1 करोड रुपियाँ बराबरको तेस्रो पक्षको दुर्घटना बिमा गराएको छ। आइपिओबाट प्राप्त हुने पुँजीको उपयोग। कम्पनीले आइपिओबाट प्राप्त हुने सम्पूर्ण रकम कर्जा चुक्ता गर्न प्रयोग गरिने उल्लेख गरेको छ। कर्जा विवरण। कम्पनीले आयोजना निर्माण गर्न नेपाल एसबिआई बैंक लिमिटेड अगुवा बैंकबाट 90 करोड 91,87,500 र सिद्धार्थ बैंकबाट 48 करोड 95,62,500 रुपियाँ कर्जा लिएको छ। यो कर्जा कम्पनीले परियोजना निर्माण सम्पन्न पश्चात 12 वर्षभित्र तिरिसक्नुपर्नेछ। कम्पनीले त्रैमासिक रूपमा 1,74,96,000 किस्ता तिर्नुपर्नेछ। यस्तै कर्जाको ब्याज सुरुमा 11.5% रहेकोमा हाल 9.5% रहेको छ। कम्पनीले हालसम्म कर्जाको किस्ता तिर्न सुरु गरेको छैन। आयोजनाले मिति 2078-5-17 गतेबाट विद्युतको परीक्षण उत्पादन सुरु गरी 2078-6-1 गतेबाट विद्युतको व्यावसायिक उत्पादन सुरु गरिसकेको छ। दर्शकवृन्द, यस कम्पनीले सार्वजनिक निष्कासनको लागि नेपाल एसबिआई मर्चेन्टलाई बिक्री प्रबन्धक चयन गरेको छ। यो सेवा बापत कम्पनीले नेपाल एसबिआईलाई 1,25,000 रुपियाँ भुक्तानी दिनेछ। यस्तै कम्पनीको आइपिओ र पुरै बिक्री नभएमा एनआइबिएलएस क्यापिटल लिमिटेडले बिक्री नभएको सेयर खरिद गर्ने गरी प्रत्याभूति सेवा प्रदान गर्ने सम्झौता गरेको छ। यस बापत कम्पनीले क्यापिटललाई 11,68,500 रुपियाँ कमिसनको रूपमा दिनेछ। दर्शकवृन्द, तपाईँहरूले पनि यदि सामलिङ पावर लिमिटेड कम्पनीको आइपिओ भर्नुभएको छैन भने आजै भरिहाल्नुहोस् है। के थाहा, तपाईँलाई आइपिओ परिहाल्छ कि